मान्य श्री राजेन्द्र प्रसाद पाण्डे समय 3 मिनट यसपछि मान्य श्री चुडामणि बिक जङ्गली सभामुख महोदय स्वास्थ्य बिमा विधेयक 2074 को सन्दर्भ में यो हामी पारित गर्न जाँदैछौं एकछिनपछि यसको बारेमा म आफ्ना केही सुझावहरू पनि राख्न चाहन्छु र मेरो यो छलफलमा सहभागी हुन चाहन्छु। सबभन्दा पहिले त राज्यले मौलिक अधिकारको रूपमा स्वास्थ्य क्षेत्रलाई लिएको छ, एउटा महत्त्वपूर्ण हाम्रो संविधानमै उल्लेख छ र त्यसलाई सफल बनाउनको लागि यो विधेयकले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ। अब हामीसँग सरकारी निजी क्षेत्र सहकारी गैर सरकारी संस्थाहरूद्वारा सञ्चालित विभिन्न प्रकृतिका अस्पतालहरू छन्। यो विधेयकमा के उल्लेख छ त भन्दा पहिलोचोटि उपचारको क्रममा जाँदाखेरि सरकारी अस्पतालमा नै जानुपर्छ, बिमाको सुविधा तीबाट लिनुपर्छ भन्ने खालको कुराहरू छन्। सुविधा चाहिँ सरकारी अस्पतालबाट लिनुपर्छ भन्ने हामीले लेख्ने, तर सरकारी अस्पताल चाहिँ उपचार सुविधा दिन नसक्ने त्यसको स्तरै नहुने, सरकारी अस्पतालहरूमा उपकरणहरू पनि नहुने, उपचारका उपकरणहरू सिटी स्क्यान एमआरआई कतिपय त्यस्ता उपचारको साधनहरू पनि नहुने र केवल सामान्य औषधि मात्र दिने स्थिति बन्यो भने यसले बिमा कार्यक्रमको विश्वसनीयतालाई झन् बढी कमजोर बनाउँछ। त्यस हुनाले बिमा कार्यक्रमप्रति विश्वास जगाउनको लागि पनि सरकारी अस्पताललाई वेल इक्विप्ड बनाउनु पर्यो र त्यसलाई स्तरीय बनाउनु पर्यो, त्यो सेवा दिने कुरामा ध्यान पुर्याउन जरुरी छ भन्ने लाग्छ र यसमा महत्त्वपूर्ण भूमिका निभाउने मन्त्रालय स्वास्थ्य मन्त्रालय नै हो। स्वास्थ्य मन्त्रालयले केवल यो बिमा विधेयक पास गरेर ऐन बनाउँदैमा स्वास्थ्य मन्त्रालयले त्यो भूमिका निभाइहाल्न सक्दैन, राज्यले त्यसलाई विशेष ध्यान दिएर उपकरणको व्यवस्था, औषधि उपचार गर्ने व्यवस्था सबै सरकारी अस्पतालमा पुर्याउने व्यवस्था हुनुपर्छ। सरकारी अस्पतालमा सम्भव नभएका केसहरू प्राइभेट सहकारीद्वारा सञ्चालित अस्पतालहरू कुनै कुनै गैर सरकारी संस्थाहरूद्वारा सञ्चालित पनि अस्पतालहरू हुन सक्छन्, ती अस्पतालहरूमा रेफर गर्न सकिन्छ, त्यो खालका कुराहरू राख्न चाहन्छु म। यो बिमाप्रति धेरै मान्छेहरू त्यति धेरै विश्वस्त छैनन्। अर्को कुरा, उपचार गर्दा 50,000 को उपचार सुविधा पाउने भए पनि 2,500 बिमाको प्रिमियम तिर्ने कुरा चाहिँ मान्छेलाई धेरै ठुलो हुन्छ। बिरामी भइएन भने चाहिँ के गर्ने नि भनेर प्रश्नहरू आउने गर्छन्। त बिरामी हुँदा त 50,000 भन्दा बढीको उपचार सेवा सुविधा त प्राप्त हुने भयो। त्यस हुनाले यो बिमाप्रति विश्वास जगाउन देशभरिका माध्यमिक विद्यालयहरू कलेज विश्वविद्यालयहरू मार्फत सरकारले सुरु गरेको यो बिमा कार्यक्रमलाई व्यापक प्रचार प्रसार गर्ने युनिभर्सिटीदेखि माध्यमिक विद्यालयसम्म यो काम पनि अगाडि बढाउनुपर्छ, यसको अगुवाई पनि स्वास्थ्य मन्त्रालयले लिनुपर्छ भन्ने खालको कुरा म राख्न चाहन्छु। विधेयकमा 91 औँ दिनमा यो विधेयक लागू हुन्छ भन्ने, यो ऐन लागू हुनेछ भन्ने खालका जे कुरा छन्, यो बिमा कार्यक्रम सुरु भइसकेका छ। मभन्दा अगाडि बोल्ने एकजना मान्य सदस्यले उठाइसक्नु भएको छ, बिमा कार्यक्रम सुरु भइसकेका छ, यो नियमावली बनाउने आदि समय हो त्यो 91 औँ दिन, त्यो जरुरी छैन। कार्यक्रम सुरु भइसकेको हुनाले मान्य मन्त्रीज्यूले यो पास भएको भोलिपल्टैदेखि यो काम सुरु हुनेछ भन्ने खालको कुरा उत्तर दिनुभएदेखि राम्रो हुने थियो भन्ने लाग्छ। यो आधारभूत स्वास्थ्य सेवा राज्यले दिने घोषणा गरेका हुनाले बिमा कार्यक्रम चाहिँ छुट्टै हो, यसले अरू थप सुविधा दिने कार्यक्रम हो भन्ने खालको कुरा बुझाउन जरुरी छ। म यति कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।